स्वागत छ यहाँहरूलाई लोकसेवा जिके एन्ड आइक्यू च्यानलमा। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आज हामी हजुरहरू समक्ष 2077 साल फागुन महिना युवमञ्चमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू प्रस्तुत गर्न गइरहेका छौँ। नेपालमा कोरोना अर्थात् कोभिड-19 विरुद्धको खोप लगाउने अभियानको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2077 माघ 14। अन्तर्राष्ट्रिय व्यापारलाई सरलीकृत गर्न भन्सार प्रक्रियासँग सम्बन्धित सबै निकायलाई आबद्ध गराउने गरी नेपाल राष्ट्रिय एकद्वार प्रणाली कहिलेदेखि सुरु गरिएको हो? विक्रम सम्वत 2077 माघ 13। नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वयन पहिलो संशोधन 2077 कहिले जारी भएको हो? विक्रम सम्वत 2077 असोज 12। नेपालको राष्ट्रिय प्राकृतिक संरक्षण कोषलाई प्रत्यक्ष पहुँच एकाइका रूपमा मान्यता दिने संस्थान कुन हो? हरित जलवायु कोष GCF। महानगरीय ट्राफिक महाशाखाद्वारा ट्राफिक सचेतनाका लागि काठमाडौँ उपत्यकामा साङ्गीतिक डमी अभियानको सुरुवात कहिलेदेखि गरियो? विक्रम सम्वत 2077 कार्तिक 22। नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो? सेन्सस गोसवारा। नेपालमा जनगणना विक्रम सम्वत 1968 देखि सुरु भएको हो। नेपालमा चौथो गणना विक्रम सम्वत 1998 सम्म हेड काउन्टको रूपमा गणना गर्ने गरिएको। पाँचौँ 2009-11बाट वैज्ञानिक गणना सुरु गरिएको। नेपालमा सुरुवाती चरणसम्म सेन्सस गोसवाराले जनगणना लिने गरेकोमा विक्रम सम्वत 2018बाट केन्द्रीय तथ्याङ्क विभाग लिँदै आएको। विक्रम सम्वत 2028बाट जनगणना कम्प्युटरको प्रयोग गर्न थालिएको। संसारको दोस्रो अग्लो हिमाल माउन्ट केटुको हिउँदयाममा आरोहण गर्ने कीर्तिमानी कायम गर्ने टोली कुन हो? नेपाली पर्वतारोही टिम। विक्रम सम्वत 2070 माघ 3मा। स्मार्ट छोरी कार्यक्रम लागू गर्ने स्थानीय तह कुन हो? तुलसीपुर उपमहानगरपालिका दाङ। नेपालको इतिहासमा हालसम्मकै लामो संसद अधिवेशन कति दिन सञ्चालन भएको थियो? 381 दिन। विक्रम सम्वत 2073 वैशाख 21 देखि 2074 जेठ 4 सम्म। नेपालको अध्यागमन सुरक्षा प्रणालीलाई व्यवस्थित र वैज्ञानिक बनाउन विकास गरिएको नेपाली पोर्टको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2076 माघ 13। सातौँ राष्ट्रिय कृषि गणना कहिले गरिने भएको छ? विक्रम सम्वत 2078। काठमाडौँ महानगरपालिकाले सडक मानवमुक्त महानगर अभियान कहिलेदेखि सुरु गरेको? विक्रम सम्वत 2076 मङ्सिर 29। वैदेशिक रोजगारीसँग सम्बन्धित गुनासो सुन्न सरकारले कल सेन्टरको सञ्चालन कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2075 चैत्र 18देखि। काठमाडौँ उपत्यकाभित्र चल्ने सार्वजनिक सवारी साधनको भित्री भागमा पनि अनिवार्य रूपमा नम्बर प्लेट राख्नुपर्ने व्यवस्था कहिलेदेखि कार्यान्वयन भएको हो? विक्रम सम्वत 2075 जेठ 19। भिजन 5 मिलियन योजना केसँग सम्बन्धित छ? पर्यटन। सरकारले कहिलेसम्म निकृष्ट प्रकारका बाल श्रम उन्मूलन गर्ने लक्ष्य तय गरेको छ? विक्रम सम्वत 2079। विविध वातावरणीय पथ समेट्दै स्वच्छ वातावरण महाअभियान कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2075 जेठ 22। सरकारले योजनाबद्ध ढङ्गले विद्युत प्रसारण प्रणाली निर्माण गर्ने लक्ष्यका साथ प्रसारण प्रणाली विकास गुरु योजना कहिले सार्वजनिक गर्यो? विक्रम सम्वत 2075 असार 17। नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानी पहुँच पुर्याउने लक्ष्य लिएको छ? विक्रम सम्वत सन् 2030 सम्म। नेपाल टेलिकमद्वारा टेलेक्स र आकाशवाणी सेवा कहिले बन्द गरिएको? विक्रम सम्वत 2065 पुस 17। स्मार्ट गोरखापत्रको औपचारिक शुभारम्भ कहिले भएको? विक्रम सम्वत 2074 फागुन 2 देखि। प्रथम नमुना बाल नगरसभा कहिले र कहाँ सम्पन्न गरियो? विक्रम सम्वत 2076 भदौ 29-31 ललितपुर महानगरपालिका। नेपालको पहिलो भिलेज कुन हो? बाँकेपुरको फतेपुर। विक्रम सम्वत 2072 जेठ 26मा घोषित। नेपालमा पहिलोपल्ट नेपाल र चीनका विद्वानहरूको सम्मेलन थिङ्क ट्याङ्कको सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2073 माघ 4। कर्णाली प्रदेशलाई सहयोगापेक्षी सडक मानवमुक्त घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2076 माघ 4।
विगत लामो समयदेखि प्रचलनमा रहेको स्थानीय निकायलाई कहिलेदेखि स्थानीय तह कायम गरिएको विक्रमसम्म 2073 फागुन 27। स्थानीय तहबाट सेवा प्रवाहको सुरुवात कहिले भएको विक्रमसम्म 2073 चैत्र 1। नेपाली साहित्यमा पीएचडी गर्ने प्रथम व्यक्ति को हुन्? वासुदेव त्रिपाठी। नेपाली भाषामा प्रकाशित पहिलो पत्रिका कुन हो? गोरखा भारत जीवन। यो पत्रिका विक्रम सम्वत 1943 में प्रकाशित भएको। यसको सम्पादक मोतीराम भट्ट रहेका। बाबुले लेखेर छोराले पूर्णता दिएको कृति कुन हो? कादम्बरी। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ कति कायम भएको छ? 8848.8 छ। विश्व सन्दर्भ। दोस्रो पटक महाअभियोग सामना गर्ने पहिलो अमेरिकी राष्ट्रपति को हुन्? डोनाल्ड ट्रम्प। एसिया प्रशान्त क्षेत्रका 15 राष्ट्रद्वारा आरसीईपी नामक व्यापारिक सम्झौता कहिले गरिएको? विक्रम सन् 2020 नोभेम्बर 15। नागरिक स्वास्थ्यताको आधारमा सफलता मापन गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? न्युजिल्यान्ड। चीन अन्तरिक्षमा मानव पठाउने कहिले सफल भएको? सन् 2003। रुस र अमेरिका पछि अन्तरिक्षमा मानव पठाउने चीन तेस्रो राष्ट्र हो। इजरायल र यूएई बीच शान्ति सम्झौता कहिले भएको? सन् 2020 सेप्टेम्बर 15। येलो भेस्ट मुभमेन्ट कुन देशमा सञ्चालित आन्दोलन हो? फ्रान्स। सुरुवात सन् 2018 नोभेम्बर 17 मा। चीनले निर्माण गरेको विश्वकै पहिलो आर्टिफिसियल इन्टेलिजेन्ट महिला समाचार वाचकलाई के नामाकरण दिएको छ? सिन साओमेग। साओमेगलाई सन् 2019 फेब्रुअरी 20 मा सार्वजनिक गरिएको प्रशान्त क्षेत्रीय स्वतन्त्रता व्यापार सम्झौता ट्रान्स पेसिफिक पार्टनरसिप एग्रिमेन्ट टिपिपिएमा कहिले हस्ताक्षर गरिएको हो? सन् 2016 फेब्रुअरी 4। न्युजिल्यान्डको राजधानी अकल्यान्डमा भएको हस्ताक्षर समारोहमा 30 बुँदे एउटा पत्र जारी गरिएको। अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएका महासन्धि मोन्ट्रियल महासन्धि कहिलेदेखि लागू भएको हो? विक्रम सन् 2003 नोभेम्बर 4। चर्चित अर्जेन्टिनी फुटबलर डिएगो म्याराडोनाको निधन कहिले भएको? सन् 2020 नोभेम्बर 25। विविध 41 घण्टा निरन्तर नाचेर गिनिज बुक अफ वर्ल्ड रेकर्ड राख्न सफल दिदीबहिनी को हुन्? रुबिना श्रेष्ठ र एलिसा श्रेष्ठ। लगातार 126 घण्टा लोकनृत्य गरी गिनिज बुकमा नाम लेखाउन सफल नृत्याङ्गना को हुन्? वन्दना नेपाल। ब्लुटुथ भन्नाले के बुझिन्छ? छोटो दूरीका वायरलेस फाइल आदान प्रदान गर्ने प्रविधि। सरकारले बढ्दै गएको ध्वनि प्रदूषणबाट हुने बहिरोपन कम गर्ने उद्देश्यका साथ कुन दिनलाई सुनवाई दिवसका रूपमा मनाउने भएको छ? मार्च 3। पृथ्वीबाट अन्तरिक्षमा पठाइएको पहिलो प्राणी कुन हो? लाइका नामक कुकुर। सन् 1957। विश्वको पहिलो रोबोट प्रहरी अधिकृतलाई के भनी चिनिन्छ? रोबोकप। विश्व खेलकुद महोत्सव ओलम्पिकको आयोजना गर्ने पहिलो एसियाली सहर कुन हो? जापानको टोकियो। जापानको टोकियोमा सन् 1964 मा ओलम्पिक खेलकुद प्रतियोगिता आयोजना गरिएको। विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति वर्षको अन्तरालमा आयोजना गरिन्छ? प्रत्येक 10 वर्षमा। शहीद दिवस कहिले मनाउने गरिन्छ? माघ 16 मा। विश्व सिमसार दिवस कहिले मनाउने गरिन्छ? फेब्रुअरी 2 मा। अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? जनवरी 26 मा। ओस्कर पुरस्कारलाई अर्को कुन नामबाट पनि चिनिन्छ? एकाडेमी अवार्ड। ग्लोबल 500 अवार्ड वातावरणसँग सम्बन्धित छ भने ग्रामी अवार्ड केसँग सम्बन्धित छ? सङ्गीत। बैंक खातामा पर्याप्त रकम नभएका कारण भुक्तानी हुन नसकेको चेकलाई के भनिन्छ? बाउन्स चेक। क्रिप्टोकरेन्सी भनेको के हो? डिजिटल मुद्रा। एउटै आय वर्षमा एकभन्दा बढी मुलुकमा कारोबार गर्ने व्यक्तिलाई कारोबार गरेको मुलुक वा बासिन्दा रहेको मुलुकमा मात्रै कर लिन सकिने व्यवस्थालाई के भनिन्छ? दोहोरो कर मुक्ति सम्झौता। सन् 2020 डिसेम्बर 10 मा मनाएको 72औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको नारा के हो? रिकभर बेटर, स्ट्यान्ड अप फर ह्युमन राइट्स। राष्ट्रिय नारा। महामारीमा मानव अधिकार स्वास्थ्य सेवामा सबैको पहुँच विस्तार।
सन् 2020 सेप्टेम्बरमा आयोजित सकर अवार्ड प्लेयर अफ द सेन्चुरीको अवार्ड जित्ने सफल फुटबलर को हुन्? क्रिस्टियानो रोनाल्डो। चीनको सङ्घाईमा आयोजना गरिएको इसिआई अवार्ड 2020 समारोहमा इसिआई मार्केटिङ इनोभेसन अवार्ड जित्ने नेपाली संस्था कुन हो? आउटरिच नेपाल। मिस नेपाल 2020 को उपाधि जित्ने युवती को हुन्? नम्रता श्रेष्ठ हुन्। मिस नेपाल अर्थ 2020 को उपाधि सुप्रिया श्रेष्ठले जितेकी। त्यस्तै मिस नेपाल इन्टरनेसनल 2020 को उपाधि महोत्तरीको सन्ध्या शर्माले जितेकी। मिस सुपरनेसनल 2020 को उपाधि काठमाडौँकै सिमल कनौजियाले जित्न सफल भएकी। ताइक्वान्डो खेल्दा लगाउने लुगालाई के भनिन्छ? डोबोक। 6G सेवा प्रयोगका लागि भूउपग्रहको सफल परीक्षण गर्ने राष्ट्र कुन हो? चीन। सन् 2020 नोभेम्बर 6मा